कमरेड in लेखनाथ इमेज समाचारमा स्वागत छ लेखनाथ न्यौपाज्यू तपाईँलाई इमेज समाचारमा स्वागत छ हजुर धन्यवाद माओवादी जनयुद्धले अहिलेसम्म के उपलब्धि दियो र के दिन सकेन के लाग्छ तपाईँलाई यो धेरै बृहत्तर प्रश्न सोध्नुभयो सबभन्दा पहिलो जनयुद्धको उपलब्धि भनेको चाहिँ तल पारिएका जाति क्षेत्र लिङ्ग समुदायको राजनीतिक चेतना सतहमा ल्याउने काम गर्यो र त्यो समानुपाति समावेशी सिद्धान्तले को रूपमा अभिव्यक्त भएको हामी देख्छौँ पहिलो उपलब्धि यसलाई ठान्नु पर्ला दोस्रो राजनीतिक परिवर्तन संरचनामा केही राजनीतिक परिवर्तनहरू जनयुद्धले सुनिश्चित गर्यो जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसपछि धर्मनिरपेक्षता लगायतका चाहिँ नि राजनीतिक मुद्दाहरू जो उप संरचनामा देखिने विषयहरू हुन् त्यसको सुनिश्चितता गर्यो जनयुद्धले मूलभूत रूपमा यी दुईवटा उपलब्धि चाहिँ एकदमै महत्त्वपूर्ण उपलब्धि हुन् भन्ने मेरो आफ्नो अध्ययन र अनुभूतिले जनाउँछ सँगै तपाईँले भनेको जस्तो के दिन सकेन भन्ने विषयवस्तु चाहिँ जनयुद्धभन्दा अगाडि आधारभूत तहका जनताको आर्थिक शैक्षिक स्वास्थ्य अवस्था जस्तो थियो आज जनयुद्ध पछाडि र जनयुद्ध समापन भएको चौध वर्ष पछाडि हेर्ने हो भने पनि त्यो स्थिति चाहिँ जस्ताको तस्तै छ र त्यो वर्गको मुक्तिका निम्ति जनयुद्ध सुरुवात गरिएको थियो तर त्यो वर्गको मुक्ति मेरो विचारमा देखिने गरी चाहे त्यो आर्थिक अवस्थाको कोणबाट हेर्दा होस् या शैक्षिक स्वास्थ्य सुविधा उपभोग गर्ने कोणबाट हेर्दा होस् यस्ता आधारभूत प्रश्नहरू चाहिँ जनयुद्धले पनि हल गर्ने उद्देश्य राखेको थियो तर हल गर्न सकेन भन्ने मलाई ला लाग्छ लेखनाथ कमरेड सशस्त्र युद्ध जुन दस वर्षको चाहिँ सशस्त्र युद्धको प्रस्थान बिन्दु भनेको एमाले र माओवादी मिलेर बनेको अहिलेको नेकपा नै हो त पार्टीगत हिसाबले प्रस्थान बिन्दु भनेको यति हो <laughs> यो यो निकै अप्ठ्यारो र पेजिलो प्रश्न छ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने र समाजवाद हुँदै साम्यवाद जाने यसको खास प्रस्थान बिन्दु त्यो हो इतिहासमा मुख्यतः दस वर्ष जनयुद्धमा यी दुईवटा पार्टीहरूको बिचको सम्बन्ध असाध्यै तिक्तता र दुश्मनीपूर्ण नै थियो एकले अर्कालाई निषेध गर्ने तहमा हामी आफ्ना गतिविधिहरू सञ्चालन गरेर राखेका थियौँ तर राजतन्त्रको विरुद्ध लड्ने सन्दर्भमा जनयुद्ध उत् उत्कर्षतिर जाँदै गर्दाखेरि एउटा संयुक्त मोर्चा बनेर र त्यो मोर्चाको सहकार्य हुँदै यहाँसम्म आउने अवस्था बनेको छ तर तपाईँले भनेको जस्तो जनयुद्धको परिकल्पना र प्रस्थानबिन्दु एमालेसँग एकता गर्ने बहुदलीय प्रतिस्पर्धा र चाहिँ संसदीय चुनावबाट समाजवादको यात्रा तय गर्ने भन्ने परिकल्पना या प्रस्थान बिन्दु जनयुद्धको थिएन हजुर अब आजको औपचारिक कार्यक्रममा अध्यक्ष प्रचण्ड त जानुभयो क्यारे अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुनु भएन यो प्राविधिक असमर्थता हो या पार्टीमा अन्तर्घुलन अहिले पनि हुन सकेको छैन होइन अब विषयका हिसाबले अन्तर्गल घुलन हुनका निम्ति हामीलाई समय चाहिन्छ हामी इमान्दार हुँदा र इमान्दारतापूर्वक अगाडि बढ्दा फेरि पनि अन्तर्घुलन हुनका निम्ति हामीलाई समय चाहिन्छ त्यो विषयवस्तुको उठान र विषयवस्तु बिचको बहस र त्यसको पैठान गर्ने सन्दर्भमा हामी अन्तर्घुलित हुँदै जाने हो जबरजस्त अन्तर्गुलन गरेर त्यो कृत्रिम हुन्छ एउटा अब आजको प्रसङ्गमा पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री जनयुद्ध दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा का आउने भनेर प्रचार गरियो आउनु भएन त्यो चाहिँ मैले ठ्याक्कै त्यसको गणितीय उत्तर दिन सक्ने सम्भावना भएन उहाँ नआउँदाखेरिका केही के संशयहरू केही प्रश्नहरू चाहिँ तपाईँले जस्तै अरू अरू मान्छेहरूले पब्लिकहरूले कार्यकर्ताहरूले पनि उठाइराखेका छन् हिजोको एमाले भित्रको एउटा तबका चाहिँ अझै पनि त्यो जनयुद्धलाई स्वीकार गर्नको निम्ति राजी छैन अथवा इच्छुक छैन भन्ने विषयवस्तु यसले सन्देश गयो नकारात्मक सन्देश गयो भन्ने चर्चा चाहिँ मैले पनि निकै नै सुने आज बजारमा लेखनाथ कमरेड अब सशस्त्र युद्ध जुन दस वर्षसम्म चलेको सशस्त्र युद्धमा पन्ध्र सत्र हजार मान्छे मरे मारियो धेरै अङ्गभङ्ग भएका छन् धेरै बेपत्ता भएका छन् धेरै बेसहारा भएका छन् तपाईँहरूले जनयुद्ध दिवस मनाइराख्दाखेरि सम्भवतः उहाँहरूले पनि यसलाई बडो नजिकबाट नियाली राख्नु भएको छ होला द्वन्द्व पीडितहरूले पनि यस्तो अवस्थामा अघि तपाईँले पनि औँल्याउ अम्लेव, औँल्याउनु भयो एक दुईवटा महत्त्वपूर्ण उपलब्धि भए तापनि जे सोचिएको थियो त्यो उपलब्धि चाहिँ हुन सकेन भनेर तपाईँ आफैले स्वीकार गरिरहेको सन्दर्भमा र नेकपा एमालेसँग एकता गरेर अहिले बनेको नेकपा पार्टीको भीमकाय पार्टी, भीमका पार्टी बनिरहेको र संसदीय व्यवस्थामा गइरहेको अवस्थामा त्यसो भए सशस्त्र युद्ध जनयुद्ध चाहिँ अब बिस्तारै बिस्तारै विसर्जनवाद आत्मसमर्पण बाद अथवा नव उदारवादी संसदीय भाषमा फस्दै गएको हो भनेर बुझ्न सकिन्छ होइन अब तपाईँले भने जस्तै जनयुद्धमा थुप्रै साथीहरूको ज्यान गयो थुप्रै साथीहरू बेपत्ता हुनुहुन्छ अहिले भने अङ्गभङ्ग हुने साथीहरूको सङ्ख्या पनि त्यत्तिकै छ जनयुद्धले या जनयुद्ध पछाडिका हाम्रा राजनीतिक गतिविधिहरू अथवा संविधान निर्माण पछाडि बनेका चाहिँ सरकारहरूले त्यो विषयवस्तुलाई सम्बोधन गरेन भने तपाईँले भनेको प्रश्न अरू बाक्लो हुँदै जाने र जनयुद्धमाथि प्रश्न चिन्ह अरू खप्टिँदै जाने स्थिति बन्छ त्यस कारण हामीले भनेका कुराहरू के छौँ भने अहिले सैद्धान्तिक विषयवस्तुको बारेमा छलफल एउटा कोणबाट गरौँला तर व्यावहारिक कोणबाट हेर्ने हो भने सत्र हजार मान्छेको ज्यान गएको छ सत्र हजार मान्छेहरूलाई खण्डित नगरौँ माओवादीको तर्फबाट मारिएका या राज्यको तर्फबाट मारिएका भनेर भागभन्डा गर्ने काम पनि नगरौँ ती सबै इतिहासको एउटा कालखण्डमा नेपाली जनताका छोराछोरीहरूको ज्यान गयो ज्यान जाने कुरो आफैमा अप्रिय हो तर चाहिँ इतिहासमा संसारभरिका चाहिँ मानव समाजको विकासमा यस्ता घटनाहरू अनगिन्ती भएका छन् र मानवीय क्षतिहरू भएका छन् यो तथ्यलाई स्वीकार गरेर तिनीहरूलाई सम्बोधन गर्ने गरी यो राज्य जानुपर्छ र यो कम्युनिस्ट पार्टीको अथवा हाम्रो पार्टीको नेतृत्वको सरकारले ती सबै विषयवस्तुहरूलाई सैद्धान्तिक विषय कोणबाट मात्रै होइन व्यवहारिक कोणबाट हल गर्नुपर्छ अन्यथा जनयुद्ध सही थियो भनेर पुष्टि गर्नका निम्ति हामीलाई दिनदिनै गाह्रो हुन्छ भन्ने एउटा पक्ष हामीले ध्यान दिनुपर्छ नेतृत्वले मुख्यत ध्यान दिने पक्ष यो हो दोस्रो अब जनयुद्ध वैचारिक हिसाबले तपाईँले भनेको जस्तै सारसङ्ग्रहवाद अथवा विसर्जनवाद अथवा त्यहाँदेखि नवर उदारवाद भन्ने विषय यस्तो कुराकानी गर्दै जाने हो भने जनयुद्ध संसदीय व्यवस्थामा पदार्पण गर्ने गरी फर्किने गरी यो सुरुवात गरिएको थिएन यसरी हेर्ने हो भने हामी जनयुद्धलाई एउटा सम्झौतामा लिएर टुङ्ग्यायौँ यसले अन्तिम लडाइँ जितेको होइन अन्तिम ढङ्गबाट जितेर नयाँ सिराबाट राज्य सत्ता सञ्चालन गर्ने स्थिति बन्थ्यो भने यसको परिभाषा यसको व्याख्या यसको सैद्धान्तिक चाहिँ आलोक अर्को बन्थ्यो हामी एउटा सम्झौतामा गयौँ र सम्झौता पछाडिका यताका हाम्रा स्टेपहरू चाहिँ हामी पुरानो दिशातिर फर्क्यौँ जस्तो संसदीय व्यवस्था अब बुर्जुवाहरूसँग चाहिँ चुनावमा प्रतिस्पर्धा गर्ने र त्योबाट समाजवाद ल्याउने कुरो जो अडचालिस सालमै अब एक हिसाबले स्थापना भएको विषयवस्तुहरू थिए त्यसरी हेर्ने हो भने चाहिँ हामी नव उदारवाद होइन दलाल पुँजीवादका चाहिँ प्रतिनिधि पात्र हुने खतरातिर पनि गइराखेका छौँ अब अझ त्यसमा अझ अर्को चाहिँ नकारात्मक पक्ष के थपिएको छ भने स्वयं युद्ध लडेर आएका हामी नेता कार्यकर्ताहरू आधारभूत तहका वर्गलाई मुक्ति गर्ने भनेर चाहिँ जनयुद्ध सुरुवात गरिएको थियो त्यो वर्ग कहाँ छ कहाँ छ तर त्यहाँभित्रका हामी केही नेता कार्यकर्ताहरूको चाहिँ अकल्पनीय ढङ्गबाट चाहिँ वर्ग उत्थान भएको छ र यो वर्ग उत्थानले समेत जनयुद्ध साँच्चै मुलुकलाई जाने स्वतन्त्र बनाउनका निम्ति जनतालाई आधारभूतका जनतालाई राज्य सत्ताको मालिक बनाउनका निम्ति सञ्चालन गरिएको थियो कि एकाध मान्छेहरू मोटाउनका निम्ति गरिएको थिए भन्ने प्रश्न पनि कहीँ न कहीँ अन्तर कुन्तरबाट उठ्ने गरेको छ त्यसकारण मैले तपाईँहरूलाई तिनवटा विषयवस्तु फेरि पनि एकदम छोटकरीमा राख्न चाहन्छु शहादत प्राप्त गरेका या ज्यान गुमाएका मान्छेहरूलाई खण्डित नगराउँ तिनीहरूलाई एकमुष्ट ढङ्गबाट सम्बोधन गर्ने कोसिस यो राज्यले गर्नुपर्छ बेपत्ताहरूको स्थिति सार्वजनिक अझै भएको छैन यो निकै नै पेचिलो विषयवस्तु बनेको छ त्यसपछि अपाङ्ग साथीहरू घाइते साथीहरूको यापन गर्नका निम्ति उनीहरू त्यही युद्धमा लागेर अपाङ्ग भएका छन् उनीहरूको चाहिँ जीवनयापनका निम्ति पनि एकदम ठुलो समस्या परेको छ व्यावहारिक हिसाबले यो विषयलाई सम्बोधन गर्नुपर्छ सैद्धान्तिक हिसाबले संसदीय चुनावबाट बुर्जुवाहरूसँग प्रतिस्पर्धा गरेर समाजवाद स्थापना दुनियाँमा कहीँ पनि भएको छैन नेपालमा पनि हुँदैन त्यस कारण यो राजनीतिक चाहिँ कोर्सलाई करेक्सन गर्ने हैसियतमा जानुपर्छ त्यसो गर्दा जनयुद्धको चाहिँ सैद्धान्तिक आलोकलाई आलोकलाई हामीले ठिक ढङ्गबाट सम्बोधन गर्न सक्छौँ तेस्रो कुरो हाम्रो चाहिँ जीवनशैली हाम्रो सम्पत्तिसँगको सम्बन्ध हाम्रो परिवारसँगको सम्बन्ध चाहिँ तपाईँको चाहिँ जनयुद्धकालीन या कम्युनिस्ट अनुकूल कम्युनिस्ट संस्कृति अनुकूल छैन यो चाहिँ भद्दा बुर्जुवाकरण पुँजीवादीकरण जसले नाफाको उद्देश्य राख्छ त्यो भइराखेको छ त्यसलाई करेक्सन गरिने हो भने मेरो विचारमा इतिहासका सबै नकारात्मक प्रश्नहरूलाई सकारात्मक उत्तरबाट हामी सम्बोधन गर्न सक्छौँ कमरेड लेखनाथ नेवानीज्यू यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हस् हस् धन्यवाद धन्यवाद